देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा आज मंगलबार देशभर विभिन्न कार्यक्रमका साथ शहीद दिवस मनाइयो संविधान र गणतन्त्रले परिलक्ष्य गरेको मर्मलाई आत्मसात गर्दै दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर भए मात्रै शहीदको सम्मान हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई शहीद दिवस दुई हजार अस्सीको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपाल र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न सबैले आफ्ना तर्फबाट इमानदारीका साथ उल्लेखनीय भूमिका खेल्नुपर्नेमा जोड़ राष्ट्रियता जनतन्त्र र जनजीविकाको पक्षमा संघर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत वर्तमान र भविष्यका निम्ति प्रेरणाका स्रोत र पथ प्रदर्शक रहिरहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा उल्लेख शुभकामना सन्देश देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति शहीदले देखेका सपना लिएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न सङ्कल्प गर्नुपर्ने जिकिर लोकतान्त्रिक पद्धतिमा मात्र व्यक्तिको वैयक्तिक स्वतन्त्रता र स्वाभिमानको रक्षा हुने नेपाली काँग्रेसका सभापति शेरबहादुर देवद्वारा उल्लेख मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनलाई संकलन गरेर प्रकाशित गरिएको संसदमा केपी शर्मा ओली पुस्तक लोकार्पण पुस्तकमा दुई अडचालिसदेखि दुई हजार चौरात्तर सालसम्म ओलीले सम्बोधन गरेका विषयलाई समावेश गरिएको लेखक सानीमैया खड्काद्वारा जानकारी पुस्तक लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समकालीन राजनीतिक नेताहरूमा सर्वाधिक प्रतिभाशाली नेताको रूपमा चित्रण अध्यक्ष ओली राजनीतिका साथै कला साहित्य संस्कृति एवं धर्म दर्शन र विज्ञान लगायतका विषयमा समेत गहन ज्ञान भएको नेता भएको उल्लेख वर्तमान सरकारसँग राष्ट्रहितको नेतृत्व गर्ने सामर्थ्य नरहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई मंगलबार काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै ओलीले महाकाली सन्धिको सन्दर्भमा आफैले उठान गरेको लिपुलेख र कालापानी नेपालको भूमि हो भन्ने कुरालाई आफू प्रधानमन्त्री भएको बेला कामै गरेर पुष्टि गरेको उल्लेख ओलीले बोलेका कुरालाई काममा उतार्न नेताको रूपमा आफूलाई बलियोसँग उभ्याएको भनाई नेपाल भ्रमणमा रहेका बेलायती सेना प्रमुख जनरल सर पेट्रिक सन्डस र परराष्ट्र मन्त्री एनपी साउदबीच शिष्टाचार भेट मंगलबार परराष्ट्र मन्त्रालयमा भएको भेटमा दुई शताब्दीभन्दा लामो नेपाल बेलायत सम्बन्धबारे छलफल गोर्खाहरूले बेलायती सेनामा पुर्याएको उच्च योगदानको चर्चा गर्दै उन्नाइस सय सन्तानब्बे भन्दा अगाडि रिटायर भएका भूतपूर्व गोर्खाहरूले उठाएका समान पेन्सन लगायत विषयलाई सम्बोधन गर्नुपर्नेमा मन्त्री साउथको जोड भूतपूर्व गोर्खाको मागलाई सम्बोधन गर्दैमा बेलायतलाई खासै आर्थिक भार नपर्ने तर यसबाट गोर्खाहरूलाई न्याय मिल्ने हुनाले यसको शीघ्र सम्बोधन गरिदिन सेना प्रमुखसँग गरे अनुरोध गोर्खाका मागलाई बेलायतले गम्भीरताका साथ लिएको सेना प्रमुखको भनाई नेपालले राष्ट्रसङ्घीय शान्ति मिसनमा पुर्याएको योगदानको बेलायती सेना प्रमुखले गरे उच्च प्रशंसा बाँदरको निकासी गर्न नहुने संरक्षणविदहरूको धारणा मंगलबार राष्ट्रसभा अन्तर्गतको राष्ट्र सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै बाँदर नेपालको संस्कृतिसँग पनि सम्बन्धित भएको भन्दै नेपाली संस्कृति मास्ने गरी निकासी गर्ने काम गर्न नहुने भनाई नेपालमा पटक पटक बाँदर निकासीको कुरा उठ्ने गरेको भन्दै बाँदरको निकासी गरेर बाँदर आक्रमण कम नहुने संरक्षणविद तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर उदयराज शर्माको भनाई बाँदरले अत्याधिक दुःख दिएको अवस्थामा सरकारले निर्णय गरेर बाँदर मार्न भने सकिने धारणा व्यक्त पोखरा उन्नाइसका वडाध्यक्षले मेरो रुख म काट्छु अभियानको नाममा आफ्नो घर वरपरको रूख काट्न निर्देशन जारी गरेको प्रसंग निकाल्दै त्यो समाधानको बाटो नभएको लेखक अश्विन कुमार पुडासैनीको भनाई वन्यजन्तु संरक्षणका सन्दर्भमा रहेका एन कानूनहरूलाई समयअनुकूल संशोधन गर्न आवश्यक रहेको धारणा व्यक्त शहीदहरूको सपना साक्षी राखी एकजुट भएर काम गर्ने बेला आइसकेको काठमाण्डौं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको फनाई आज काठमाडौँमा शहीद दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै दे। शहीदले देखेको सपना र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि अहिले सबैका बीचमा साझा संकल्प चाहिएको उल्लेख समृद्धिको मूल आधार भनेको आर्थिक विकास र रो रोजगारी रहेको भन्दै यसलाई सार्थक बनाउनका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र र अधिकारभित्र रहेर काम गरिरहेको स्पष्ट मङ्गलबार नेप्सेसूचक चौध दशमलव आठ आठ अङ्कले बढ्दै एक्काइस सय उन्नाइस दशमलव छ एक अङ्कमा उक्लियो आज पाँच अर्ब चौवन्न करोड बयालिस लाख सत्र हजार रुपियाँ बराबरको एक करोड एकाउन्न लाख अठहत्तर हजार कितासेयर दोस्रो बजारमा किनबेच